नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकबिन, फेस टु फेसमा आज हामी जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर शुक्रबार मध्यराति गएको भूकम्प र त्यो भूकम्पपछि राहत र उद्धारमा भइरहेको प्रयास र पछिल्लो समय राहत र उद्धारका नाममा भइरहेका विकृत प्रसङ्गको विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पमा परेर 153 जनाको मृत्यु भएको छ भने त्यसमा 338 जना घाइते भएकोमा 243 जना उपचारपछि घर फर्किएको अवस्था छ। यद्यपि भूकम्प पीडितहरू अहिले पनि खुल्ला आकाशमा रात बिताउनु पर्ने बाध्यतामा छन् र भूकम्पबाट पीडित भएकाहरूका लागि राहत सङ्कलनको काम भइरहे पनि उनीहरू सामु राहत पुगिसकेको अवस्था छैन। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले राहतका विभिन्न प्रयासहरू गरिराखे पनि त्यो पर्याप्त मात्रामा हुन सकेको छैन र विभिन्न राजनीतिक दलका नेताहरू जाजरकोट र रुकुम पश्चिम पुग्ने र विभिन्न भूकम्प पीडितका विभिन्न स्थानमा पुगेर स्टन्टबाजी गर्ने काममा सक्रिय रहँदा पीडितहरू भने राहत पाउन नसकेको गुनासो गरिराखेको अवस्था छ र एकद्वार नीतिबाट राहत र पुनर्स्थापनाको तयारी गरेको सरकारले राहत पुर्याउन नसक्दा नागरिकमाथि आहत थपिएको छ। भूकम्पको पीडा र त्यो पीडा सँगसँगै राहत समयमै पाउन नसक्दाको अप्ठ्यारो अवस्था, त्यहाँको भौगोलिक अवस्था कस्तो रहेको छ, उद्धार कार्यहरू र पुनर्निर्माणका लागि गर्नुपर्ने कामहरू के रहेका छन्, कसरी सरकारले काम गर्नुपर्छ, एकद्वार नीतिबाट राहत वितरण प्रयास हुँदाखेरि विभिन्न राजनीतिक दलका नेताहरूले त्यहीँ पुगेर हामीले राहत वितरण गरिसक्यौँ भनेर घोषणा गरिरहँदाखेरि त्यो अवस्था कस्तो हो। हामीले आज स्टुडियोमा निमन्त्रणा गरेका छौँ रुकुम पश्चिमका सांसद नेकपा एमालेका नेता चन्द्रबहादुर विश्वकर्मा, जो भूकम्प प्रभावित क्षेत्रको नेता हुनुहुन्छ। त्यहाँको स्थिति र परिस्थितिको बारेमा कुरा गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? बिल्कुल आराम छ। अब सबभन्दा पहिला त मैले जुन डाटा भने, अब त्यहाँ पीडितहरू पीडामा छन् यति बेला, त्यहाँको अहिलेको अवस्था ठ्याक्कै जाजरकोट र रुकुम पश्चिमको अहिलेको अवस्था के छ? धन्यवाद हिमालय टेलिभिजनका सबै परिवारजनहरूलाई र तपाईँ मार्फत विशेष तत्कालीन रूपमा जुन प्रकारले अहिले प्राकृतिक प्रकोप नेपाली जनतामा विशेष गरेर जाजरकोट र रुकुमेली जनतामा परेको छ, त्यसको एउटा छटपटाट, एउटा दर्दनाक अथवा शोक स्तब्ध जिल्ला बनाएको छ। त्यो बारेमा तपाईँले मार्फत विशेषतः जनतालाई एउटा प्रकारको सूचना दिनको लागि र सहानुभूति दिनको लागि जसरी रेडियो यो कार्यक्रम मार्फत, टेलिभिजन कार्यक्रम मार्फत जसरी सन्देश दिन सोच्नुभएको छ, त्यसको लागि हिमालय टेलिभिजनलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र अब जुन ढङ्गले यही गत 17 गते मध्यरातमा एउटा अकल्पनीय ढङ्गले जो भूकम्प गयो, विशेष गरेर जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको छ र त्यसको आसपासको क्षेत्रलाई ठुलो प्रभाव पारेको छ। जाजरकोट जिल्लाको अब सबै भनौँ न पालिकाहरूमा त्यो परेको छ, विशेष गरेर नलघाटमा पर्ने स्वाभाविकै भइहाल्यो कि केन्द्रबिन्दु भएको हुनाले। त्यसको नजिकै रहेको छिमेकी जिल्ला, जो कि छिमेकी जिल्ला जाजरकोटको नलघाट गाउँ नगरपालिकासँग जोडिएको, यद्यपि भेरी नदी छ बिचमा, सीमा भेरी नदी छ, त्यसको जोडिएको रुकुम पश्चिमको आडबिसकोट नगरपालिका र सानोभेरी गाउँपालिकालाई मानवीय दृष्टिकोणको हिसाबबाट बढी क्षति भएको कुरा सायद पत्र पत्रिका, तपाईँको टिभी टेलिभिजनहरू मार्फत भइरहेको छ र त्यहाँ हामीले पनि प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा त्यसको जानकारी हामीसँग छ नै। र अहिले त्यहाँ चाहिँ अब तपाईँले भनिरहनु पर्दैन कि विशेष गरेर करिब 100 होइन को हाराहारी 153 जनाको हाराहारीमा पर्या जसो मृत्यु भइसकेको छ, जसमा ती अब तपाईँको रुकुम जिल्लामा 52 जनाको र जाजरकोट जिल्लामा 101 जना गरेर 153 जनाको मृत्यु भइसकेको स्थिति हो। र अहिलेसम्म अब घाइतेको हिसाबबाट हेर्दाखेरि अब हस्पिटलाइज भएको कुरालाई हेर्दाखेरि करिब भनौँ न अब 243 जति हाम्रो डिस्चार्ज भइसकेको छ भने 95 जना जति भनौँ न अब पर्या जसो अब अहिले उपचार हुनुहुन्छ र टोटल विशेष 348 हाम्रो घाइतेको सङ्ख्या थियो। र अहिलेको अवस्था हेर्दाखेरि पहिलो चाहिँ एउटा उद्धार थियो,
घाइतेको उपचार गर्ने कुरा थियो। त्यो भइसकेपछि उद्धार र उपचार घाइतेको उद्धार र उपचार सँगसँगै गर्ने क्रममा उद्धार करिब भइसकेको स्थिति हो अहिले होइन। हिजोसम्म आउँदाखेरि उद्धारको कार्य सम्पन्न भइसकेको छ, उपचारको कार्य जारी छ होइन। जबकि अब घाइतेहरूलाई कतिपय जिल्लामा नै उपचार भइरहेको स्थिति छ, कतिपय अब काठमाडौँ, त्यसपछि नेपालगञ्ज भेरी हस्पिटलमा, सुर्खेतको प्रदेश अस्पतालमा होइन अस्पतालमा अब घाइतेहरू हुनुहुन्छ, त्यहाँ उपचार भइरहेको स्थिति छ अहिले। र अब चाहिँ जनतामा कस्तो छ अहिले भन्दाखेरि स्वाभाविकले अब घर भत्किएका छन्, अब कतिपय पूर्ण रूपमा भत्किएका छन्, कतिपय आंशिक रूपमा भत्किएका छन्। सबै हिसाबबाट हेर्दाखेरि करिब हामीले मेरो अनुमानमा के देखिन्छ भने यद्यपि त्यो तथ्य आउन बाँकी छ होइन। एउटा सरकार अनि त्यसपछि स्थानीय राजनीतिक पार्टीहरू, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारहरूको एउटा सक्रियतामा, राजनीतिक पार्टीहरूको पनि सक्रियतामा, नागरिक समाजको सक्रियतामा अब त्यसको तथ्याङ्क सङ्कलन गर्ने कुरा त चलिरहेको छ। तैपनि हामी अहिले प्रारम्भिक रूपमा के भन्न सकिन्छ भने तथ्य नभए पनि पर्सेन्टेजको हिसाबमा 90% होइन भूकम्प प्रभावित जिल्लाका 90% कुल भनौँ न घरहरूमा 90% घरहरू क्षतिग्रस्त। अब त्यो अवस्था हुँदाखेरि तपाईँले त्यहाँको स्थिति त सरसर्ती भन्नुभयो। अब राहत वितरणको विषय, खास गरी उद्धारको काम सकियो, उपचारको काम जारी छ, उपचार गर्नुपर्नेहरूको सम्बन्धित ठाउँमा उपचार भइराखेको अवस्था छ, राज्यले निःशुल्क उपचार गर्ने भनेर घोषणा गरिसकेको अवस्था छ। अब राहतको विषय आयो, सबैको घर भत्केको छ, खाद्यान्न भण्डार हाम्रो त नेपाली परम्परा अनुसार घरमा होइन भकारी राख्ने चलन हुन्छ, त्यो सबै पुरिएको छ, सबै पोखिएको अवस्था छ। अब तत्कालीन राहत खाद्यान्नको अभावको अवस्था छ, तर पीडितले राहत पाउन नसकेको होइन। त्यो पछाडि चाहिँ अब वासस्थानको विषय, त्रिपाल लगायतका व्यवस्थापनको विषय छ, त्यो विषय पनि राम्रोसँग वितरण हुन नसकेको जुन दृश्य देखिन्छ नि, रातभरि पीडितहरू चाहिँ खुल्ला आकाशमुनि यो चिसो मौसममा बस्नु परेको अवस्था। यो राहत वितरणमा चाहिँ दौडधुप यति धेरै छ होइन। अहिले रुकुम पश्चिम र जाजरकोट नपुग्ने सायदै नेताहरू होलान्, लर्को छ, बरु त्यहीँका नेताहरूभन्दा अरू अन्तका नेताहरू बढी चिन्तित जस्तो देखिन्छ, तपाईँहरूभन्दा अरूले नै बढी ठेक्का लिया जस्तो देखिन्छ। तर पीडितहरूको अवस्था रात बिताउनु परेछ खुल्ला आकाशमुनि, यो वितरण प्रणाली कहाँ के मिलेन? तपाईँले भने जस्तै गरेर पर्याजसो अब यसलाई मेरो विचारमा के लाग्छ भने एउटा प्राकृतिक प्रकोप भएको छ, एउटा मानवीय हिसाबबाट, संवेदनशील हिसाबबाट अत्यन्तै पीडादायी अवस्था हो। अब देशै शोकस्तब्ध भएको स्थिति छ। यद्यपि कुनै पनि नेतृत्व, कुनै पनि पार्टीहरू अब एउटा मानवताको आधारबाट त्यहाँ सहभागी हुने र सहानुभूति दिने कुरा यो स्वाभाविकै हो, यसलाई हामीले अन्यथा ठान्दैनौँ, ठान्नु पनि हुँदैन होइन। तर त्यसभित्र गर्ने व्यवहारहरू, गर्ने दायित्व भन्यो के हो भने जुन ढङ्गको एउटा दायित्व हो नि, त्यो दायित्व पुरा गर्ने उद्देश्यले त्यहाँ सहभागी हुने कुरालाई हामीले सम्मान गर्नुपर्छ सबैले होइन। तर अब राजनीतिक एउटा प्रोपोगन्डाको लागि होइन, स्थानका लागि मात्रै हो भने त्यो गलत हो, त्यो संस्कारै गलत हो, त्यो प्रवृत्ति नै गलत हो होइन। त्यसकारण फोटो देखियो नि सामाजिक सञ्जालमा, एउटा पार्टीको प्रमुख सचेतक त्यहाँ पुग्नु भएको छ, खादा माला लगाएर भूकम्प पीडितको आँगनमा हिँडिरहनु भएको छ, भत्केको संरचनाको अगाडि उहाँ मुस्कानसहित हिँडिरहनु भएको छ। अर्को पार्टीका नेता पुग्नु भएको छ, रेडियोबाट कार्यक्रम चलाइरहनु भएको छ होइन। विभिन्न दलका नेताहरू गएका छन्, फोटो सेसन गरिराखेका छन्। यसले चाहिँ एउटा फगत त्यो पीडामाथि खेल्ने र स्टन्टबाजी गर्ने बाहेक केही भएन भनेर आलोचना नि भइरहेको छ। मैले भनिहालेँ, मैले के भन्छु भन्दाखेरि कुनै व्यक्तिको नाम लिन चाहदैन, कुनै पार्टीको नाम लिन चाहदैन। त्यो सम्बन्धित पार्टीले, सम्बन्धित व्यक्तिले र सम्बन्धित नेतृत्वले बुझ्ने कुरा हो। त्यो म के को निम्ति गइरहेको छु, मेरो दायित्व के हो, मेरो जिम्मेवारी के हो, मेरो भूमिका के हो, मेरो कर्तव्य के हो होइन, र मैले के गर्नुपर्छ भन्ने कुरा उहाँहरूले सम्बन्धित व्यक्तिले, सम्बन्धित पार्टीले बुझ्ने कुरा हो। को कसरी पेश भइरहेको छ, कसरी सहभागी भइरहेको छ भन्नेतिर म त्यहाँ जान चाहँदैन। र मैले भन्ने कुरा के हो भने जनप्रतिनिधिको भएको हैसियतले, एउटा पार्टीको नेतृत्व भएको हैसियतले, मानवताको एउटा वकालत गर्ने हैसियतले, एउटा त्यो संवेदनशीलता लिएर हामी त्यहाँ जान्छौँ भने हामीले गर्नुपर्ने भूमिका, कर्तव्य त्यही प्रकारको, सोही प्रकारको हुनुपर्दछ। कुनै प्रोपोगन्डा, कुनै अथवा प्रचार गर्नु निम्ति, स्थापित हुनु निम्ति आफ्नो प्रकारको त्यो पार्टीको होइन उपस्थिति हुनको लागि मात्रै नभएर जिम्मेवारी पुरा गर्ने निम्ति हुनुपर्छ। त्यसले गर्दाखेरि त्यो एउटा दुखेको घाउमा
हामीले मलमपट्टि होइन लगाउन लागि जानुपर्छ, तर के हो भने त्यहाँ एउटा आएर के त आफ्नो सान र मान देखाउन लागि होइन भन्ने कुरामा राख्न चाहन्छु। र त्यो पीडामा मलम लगाउन जानुपर्ने रे पीडामाथि राजनीति गरेको जस्तो हो भयो भनेर आलोचना भइरहेछ। त्यही त क्या, पीडामा राजनीति गर्नु हुँदैन। त्यो यद्यपि अहिले हामीले यहाँसम्म पनि भन्नु हुँदैन कि यद्यपि उहाँले पीडामा राजनीति गर्न जानुभएको छ, त्यो गर्नुभएको छ भन्ने त म भन्न चाहँदैन। तैपनि कतिपय एकाध तपाईँले भने जस्तै कति एकाध घटना परिघटनाले पनि त्यो देखाउला विगतको पनि कतिपय त्यस्तो प्रकारको पनि अब उदाहरणहरू पनि छन् होइन। तर पनि के हो भने अहिले त्यहाँ सहभागी हुने सबै नेतृत्वहरू, सबै पार्टीहरू, सबै जनप्रतिनिधिहरूले प्रायःजसो एउटा आफ्नो रोमान्टिकको लागि, एउटा टुरिज्मको लागि त्यहाँ गएको भन्ने म भन्न चाहँदैन होइन। त्यो त भोलि पुष्टि गर्ने कतिपय कुरा भोलि पुष्टि गर्ने कुरा भइहाल्यो। तर अहिले एउटा संवेदनशीलतालाई आधार मानेर त्यहाँ सहभागी हुनुभएको छ भन्ने कुरा मैले भन्न चाहन्छु। र अब अर्को कुरा कहाँनिर भने राहतको विषयमा होइन, एउटा आकस्मिक घटना भयो, आकस्मिक घटना भइसकेपछि अब 17 गते भएको छ, 17 गते मध्यरात भनौँ न, 18 गते भइसक्यो होइन भएको छ। त्यसपछि उद्धार कार्यहरूको र उपचार कार्यलाई प्रधान ठानेर हामी त्यहाँ सहभागी गर्ने कुरा सम्पूर्ण भनौँ न नेपाल सरकारको सुरक्षाकर्मी होइन, त्यसपछि पत्रकार र ब्युरोक्रेसीदेखि नागरिक समाज र राजनीतिक पार्टीका सबै कार्यकर्ता नेतृत्वहरू होइन र जनप्रतिनिधिहरू, स्थानीय सरकार, प्रदेश सरकार आफ्ना तहबाट होइन आफ्नो ढङ्गले जसले जे भ्याउँछ जे सक्छ त्यो कर्तव्य पुरा गरेको हामीले अनुभूति गरेका छौँ। यद्यपि त्यो सजिलो थिएन होइन, एउटा समयको हिसाबबाट, दुर्गमताको हिसाबबाट होइन, त्यो सजिलो थिएन। त्यो असजिलोको बिचबाट पनि जुन एउटा जिम्मेवारीपूर्वक ढङ्गले एउटा काम गर्ने काम भएको छ त्यसलाई हामीले स्वागत गर्नुपर्छ। राज्य जिम्मेवार देखियो तैपनि यद्यपि पूर्ण छ भन्ने होइन। जस्तो प्रधानमन्त्रीज्यू चाहिँ भूकम्प राति गयो, बिहान सबेरै त्यहाँ पुग्नुभयो, आफू नै चढेर गएको हेलिकप्टर त्यहाँ उद्धारका लागि छोडेर उहाँ अर्कै उडानबाट काठमाडौँ आउनुभयो नि। भनेको प्रधानमन्त्रीज्यूले जुन इनिसिएसन लिनुभयो नि उद्धारका लागि, त्यो चाहिँ कतिको पर्याप्त हो? त्यो राज्यको सरकारको नेतृत्व भइसकेपछि त्यो गर्नु पर्थ्यो, समयको हिसाबबाट त्यो गर्नुपर्छ। तैपनि मैले भन्नुपर्ने कुरा कहाँनिर छ भने 17 गतेको मध्यरातमा घटना घटेको छ, विभिन्न बाध्यता त छन् नै, तैपनि अब त्यहाँ प्रयासहरू त भएकै हो। प्रयासका बावजुद पनि हामीले मौजुदा रहेको शक्ति अथवा एउटा जो नाइट भिजुअल भन्ने हाम्रो छ नि होइन, त्यो समेत उपलब्ध गराएर होइन त्यस्तो प्रकार द्वन्द्व पीडित ठाउँहरूमा जो कि अलिकति दुर्गम ठाउँहरूमा त्यो प्रयोग गरेर पनि हामीले उद्धार गर्न सक्ने स्थिति हुन्थ्यो। कतिपय समयमा उद्धार हुन नसक्दाखेरिको मृत्यु भएको छ होइन। त्यो एउटा त्यो अवस्थालाई प्रयोग गर्न सक्ने स्थिति थियो थिएन, अथवा भनौँ न त्यो समयलाई प्रयोग गर्न सक्ने स्थिति थियो थिएन, त्यो त अब समीक्षाको विषय बन्यो। तैपनि राज्यको तर्फबाट भएको स्रोत साधनलाई त्यो ठाउँ विशेषको आधारमा होइन प्रयोग गर्ने कुरामा केही कमी त भएकै छ। तैपनि अब समयको हिसाबबाट बिहान जो फर्स्ट उहाँ पहिलो त्यो जानुभयो नि, त्यो जानुभयो। तैपनि हामीले लागेको कुरा कहाँनिर भने त्यो पार्टी गयो कि सरकार गयो भन्ने कुरामा अलिकति कन्फ्युज भएको छ होइन, मैले लागेको कुरा होइन। यदि प्रधानमन्त्री त्यहाँ सहभागी हुनुहुन्थ्यो भने, जाने कुरा हुन्थ्यो भने अन्य दलहरूका प्रतिनिधि पनि थिए, अन्य दलहरूको नेतृत्व पनि थिए होइन। एउटा त्यो ढङ्गले जाने, सहभागी हुने, परामर्श समन्वय गर्न खोज्नु भएन। समय त्यो हामीले त्यो परिणाम देखिनौँ। परिणाममा के देखियो भन्दाखेरि समन्वय गर्न यद्यपि गर्नुभयो भएन यो कुरा भयो, त परिणाममा के देखियो भने समन्वय नगरेको जस्तो होइन। अब एउटा सरकारको तर्फबाट भनौँ भने होइन, सरकार समग्र हुनुपर्ने कुरा हो नि त होइन। तर अब एउटा कुरा के त उहाँले आफू प्रधानमन्त्री मात्रै होइन सम्बन्धित ठाउँको के त भन्दाखेरि तपाईँको जनप्रतिनिधि मात्रै लिएर सहभागी आफ्नो भनौँ न लिएर सहभागी भएको जस्तो हेर्दै बाहिरबाट प्रधानमन्त्रीले माओवादीका निश्चित नेतालाई मात्रै लिएर जानुभयो त्यहाँ त्यो ठाउँमा त प्रयास के त अरू सांसद पनि त हुनुहुन्छ, नेपाली काङ्ग्रेसका हुनुहुन्छ, एमालेका हुनुहुन्छ होइन, तपाईँहरूलाई व्यवस्था हुनुहुन्छ, जनार्दन शर्मा र शक्ति बस्नेत जानुभयो होइन, तपाईँहरूलाई वास्ता गरिएन। अरू दलहरूलाई पनि बेखबर छ
अरू दललाई पनि बेकरो छ त्यहाँ, त्यसै राइट। यद्यपि त्यो मैले भन्न खोजेको कुरा के हो भने अलि त्यसलाई फराकिलो ढङ्गले होइन समग्र ढङ्गले सरकारको यो सरकार आयो है भन्ने ढङ्गले गइदिएको भए सहभागी भइदिएको भए त्यसले सुनमा सुगन्धै हुन्थ्यो। यद्यपि त्यो कति सम्भव थिएन, त्यो उहाँले बुझ्ने कुरा अब मलाई लाग्ने कुरा कहाँनिर भन्दै त्यो अपूर्णता भयो। त्यसले गर्दाखेरि अब यसले के अरे कतै त्यस्तो घटना परिघटनामा राजनीति गर्न खोजेको त होइन भन्ने शङ्का लाग्ने त हो होइन। तर सरकारको नेतृत्व भएको हैसियतले एउटा जाने कुरा सहभागी हुने कुरा त्यसलाई अन्यथा ठान्ने कुरा भएन। तर अब समयको दृष्टिकोणबाट बिहान 6-7 बजे उहाँ जो सहभागी हुनुभयो त्यसलाई हामी के देख्छौँ भन्दाखेरि प्रयत्न गर्नुभएको भन्ने कुरा त्यसरी बुझ्न पर्यो। जस्तो अब राहतको सन्दर्भमा चाहिँ होइन अब बारेकोट गाउँपालिका जसको रामी डाँडा चाहिँ केन्द्रबिन्दु भएर भूकम्प गयो, गाउँपालिका अध्यक्षले आज पनि भन्नुभएको छ, अहिले पनि भनिरहनु भएको छ अझै हाम्रो ठाउँमा राहत आइपुगेन, राज्यले वास्ता गरेन, राज्य एकाङ्की भयो, एकरो भयो होइन। तपाईँले भने जस्तै पीडामाथि राजनीति गर्न खोज्यो, उहाँले आरोप लगाइरहनु भएको छ। भनेको राहत वितरण चाहिँ अहिलेसम्म त्यो दूर दराजमा हुन सकेको छैन। यस्तो घटना परिघटनालाई हामी राजनीति गर्नु हुँदैन कसैले पनि। एउटा राज्यको दायित्व कर्तव्य पुरा गर्नुपर्छ अनि हरेक नागरिक समाजले पनि मानवताको दृष्टिकोणबाट हेर्दाखेरि त्यो दायित्व पुरा गर्नुपर्ने कुरा हुन्छ। राजनीति आफ्नो ठाउँ छ होइन। यस्तो दुःखदायी घटनामा त्यो चेतबाट त्यो मानसिकताबाट हामी सहभागी हुन्छौँ, यता राहत वितरण गर्छौँ अथवा आफ्नो गतिविधि गर्छौँ भने त्यो अत्यन्तै के हो भने राजनीति होइन अराजनीति हो। त्यो अत्यन्तै के हो भने मानवता होइन अमानवता राक्षसी शैली हो त्यो। त्यसै गरेर कुरा कहाँनिर भन्दाखेरि जुन ढङ्गले एउटा स्वच्छ मानसिकता हो भने होइन राहत वितरणको क्रममा सायद कतिपय एउटा दुर्गमता छ, त्यसलाई मान्न सकिन्छ। तर दुर्गमलाई सुगम बनाउने राज्यसँग साधन त छ त होइन। जस्तै गाडी छैन, हेलिकप्टर त छ होइन। त्यसबाट तत्काल कुन ठाउँमा के भइरहेको छ त्यसलाई त्यो यथाशीघ्र परिचालन गरेर त्यो वितरण गर्ने कुरा त त्यो गर्नु पर्थ्यो नि। त्यो कमी भइरहेको छ, राज्य चुक्या छ। किनभने कहिले राहतै नभएको, राहत पनि एउटा ढङ्गले अब आउने लिने जहाँ गाडी जान्छ त्यहाँसम्म त एउटा लिने प्रक्रिया होला होइन जाने, त्यहीँबाट कति वर्ष गाडी जान नसक्ने कुरा भयो होइन। जनता त सबै ठाउँमा जनता घरद्वारमा गाडी गएको छ, रोड छ, बाटो छ भन्ने त छैन होइन। त्यो दुर्गम ठाउँ नै हो। त्यस्तो ठाउँमा हामीले प्रयोग गर्ने कुरा के हो भने हवाई मार्ग प्रयोग गर्ने कुरा हुन्छ। हवाई मार्ग साधन के हो त भन्दाखेरि हाम्रो देशको सन्दर्भमा प्लेन भन्न सकिँदैन। हाम्रो देशको सन्दर्भमा त हेलिकप्टर छ, नेपाली सेनाको हेलिकप्टर छ, अन्य प्रकारका भनौँ न निजी हेलिकप्टर पनि छन्, सरकारका कतिपय हेलिकप्टर छन् होइन। तिनी हेली प्रयोग गरेर पनि त हामीले जनतालाई उचित समयमा ठिक टाइममा राहत दिन सक्थ्यौँ नि त। त्यहाँ राज्य त चुक्या छ के जनताले। जस्तो 72 सालको भूकम्पको पीडा अझै पनि हामीसँग छ। त्यो बेला यो क्षेत्र बागमती प्रदेश आसपासको गण्डकी होइन अनि कोशी प्रदेशका नि केही जिल्लाहरूमा असर पुर्याएको थियो। त्यतिखेरको राहत वितरण प्रणाली हेर्ने हो भने जहाँसम्म गाडी पुगेको थियो, जहाँसम्म सवारी साधनको सहज उपलब्धता थियो, त्यो ठाउँका नागरिकले दोहोऱ्याइतिराइकन पनि राहत प्राप्त गर्न सक्ने अवस्था। जस्तो नुवाकोट जिल्लाको गोर्स्याङ दाङसिङ भन्ने ठाउँको मान्छेले त राहतै पाउन सकेनन् त्यतिखेर। त्यो अवस्था अहिले त्यहाँ नदोहोरियोस् भन्नका लागि राज्यले एकद्वार नीति भनेको छ। यो एकद्वार नीतिको प्रभावकारिता वा चाहिँ एकद्वार नीतिमा आधारित भएर काम गर्ने तौर तरिका मिलेको देखिया छ। यसो एउटा राहत वितरणको प्रक्रियामा विगतका अनुभव हेर्दाखेरि पनि प्रयासहरू सकारात्मक हुँदाहुँदै पनि केही नकारात्मक कामहरू पनि भएका छन्। पाउनेले त्यसको दोहोरो तेह्रोपट्टि पाइरहेको थियो। तर अलि जसको पहुँच छैन, जसको भनौँ एउटा प्रकार त्यो प्रकारको एक्सेस छैन, उसले के त भन्दाखेरि अब पाउनु पर्नेमा नपाएको अवस्था पनि थियो होइन। र अर्को कुरा कहाँनिर थियो भन्दाखेरि अब प्रयासहरू सकारात्मक हुँदाहुँदै पनि समयमा विभिन्न ढङ्गले पनि अब अपुग्ता भएको स्थिति पनि थियो होला होइन। तैपनि त्यसबाट त्यो त पहिलो भूकम्प यो जेनेरेसनको लागि पहिलो हो नि त। त्यसबाट हामी शिक्षा त प्राप्त गरिसकेका छौँ। त्यहाँको शिक्षा आज प्रयोग गर्नु जरुरी छ कि त्यसबाट। त्यसको निम्ति अब अहिले पनि कहाँनिर हो भन्दाखेरि कति गोदाममा चाहिँ राहत हुने, जनताले नपाउने यस्तो पनि हुनसक्छ। कहाँनिर भन्दा वितरण गर्ने क्रम पनि के यो मेरो मान्छे हो, मेरो मान्छे यो होइन, यो मेरो इलाका हो, यो मेरो इलाका होइन,
यस्तो प्रकारले पनि क्या त सोच्ने अलिकति विविध कार्यनीति हिसाबबाट विभेद यस्तो पनि सोच्ने मानसिकता कतै अहिले पनि दोहोरियो भने त हामी त आजको 72 को भूकम्पले चेतना दिएको ठहर हुँदैन। हामी त पुरा त्यही भूकम्पको शैलीमा अझै छौँ भन्ने बुझ्नुपर्छ। त्यसैले एउटा प्राकृतिक ढङ्गले हामीले एउटा चेतना दिइसकेपछि त त्यसबाट पाठ सिकेर विगतका कमजोरीबाट हामी के सिक्नुपर्छ भने अहिले त्यो नदोहोरिने गरी प्रयोग गर्नुपर्ने कुरा हुन्छ। त्यसको निम्ति कहाँनिर भन्दाखेरि अहिले पनि खतरा हामी के देखिरहेका छौँ भने एउटा त समयमा एउटा पीडितहरूले राहत नपाउनु होइन, अरू कुरा प्राप्त राहतलाई पनि समयमा वितरण गर्न नसक्नु, गोदाममा स्टक हुने खतरा होइन, अरू प्रकार विभिन्न प्रक्रियाले के बाँध्ने होइन, प्रक्रिया पुरा गर्दै जाँदा मान्छे भनौँ न थप पीडित हुनुपर्ने स्थिति हुनसक्छ। त्यसले गर्दा के हो भने यो नभएर अब यो त्यहाँ सरकारले जुन एकद्वार प्रणाली बनाएको छ नि, यो एकद्वार प्रणाली बनाउने कुरा जायज हो, तर त्यहाँ कुनै प्रकारको भ्रष्टाचारी नहोस्, दुरुपयोग नहोस् र जनताले इन टाइममा होइन राहत प्राप्त गरून् र सेवा सुविधा प्राप्त गर्न सजिलो होस्, निर्देशन गाइडिङ गर्नलाई सजिलो होस् भन्ने ढङ्गले यो बनाइएको छ। तर यसभित्रै यो हुँदाहुँदै पनि यदि सकारात्मक ढङ्गले बनाएको हो भने हुँदाहुँदै पनि जनताले सही ढङ्गले त्यो राहत पाउन सकेनन् अथवा सेवा सुविधा प्राप्त गर्न सकेनन् भने त एकद्वार प्रणाली पनि त हामीले के भन्न सक्छौँ भोलि भन्दाखेरि त यो अवैज्ञानिक रहेछ भन्ने मिल्छ नि त, हुन जान्छ नि त। त्यस कारण अब यसको समग्र पाटोलाई अब अध्ययन गर्ने कुरा त बाँकी नै छ, तैपनि आजको 2-3 दिनको अवस्थाबाट हेर्दाखेरि हामीले के देखेछौँ भने अझै ढिला सुस्ती भइरहेको छ। ढिला सुस्ती भएको छ। अहिले चाहिँ तत्काल तपाईँले देखे अनुसार त्यो ठाउँका लागि जाजरकोट र रुकुम पश्चिमका लागि अहिले तत्काल ठुलो मानवीय सहायताको आवश्यकता छ। त्यसमा पनि प्राथमिकताको आधारमा सुरुमा यो भनेर हुन्छ नि, जस्तो त्यहाँ खाद्यान्नको कति समस्या हो, आवासको कति समस्या हो होइन, त्रिपाल लगायतका रात बिताउनु पर्यो, जाडो महिना सुरु भइसक्यो, हिउँ पर्ने ठाउँ छ होइन, के को पहिलो सबभन्दा द्रुत गतिमा गरिहाल्नुपर्ने काम चाहिँ के हो? तीनवटै चिज द्रुत गतिमा गर्नु जरुरी छ। जस्तै अहिले मेन कुरा त अब हामी एउटा चिसो ठाउँको मौसम चिसो अनि त्यो क्षेत्र पनि चिसो भएको कारणले गर्दाखेरि चिसोबाट कसरी बाँच्ने भन्ने कुरा मुख्य आधार, त्यसको निम्ति तिरपाल, त्यसपछि कम्बल होइन, लजिस्टिकहरू त्यो जरुरी छ। त्यो मात्रै भए त हुँदैन, फेरि मान्छेले के चाहिन्छ, खाना चाहिन्छ। अनि तपाईँले पहिले भने जस्तै के त भन्दाखेरि भएको चिजहरू के भएको छ भन्दाखेरि पुरिएको छ, त्यसलाई भनौँ उद्धार गर्न सकिएको छैन, उद्धार गर्दाखेरि पनि त्यो कामयाबी हुनेवाला छैन। त्यस कारण कुरा कहाँनिर भने तत्काल खाद्य वस्तुको उपलब्धता गर्नु जरुरी छ। त्यो तीनटा चिज चाहिँ के मानवको लागि त एक आपस परिपूरक छ नि त। यो प्राथमिकता हो, यो साइगो भन्ने छैन, कुनै आधार छैन। यद्यपि तीनटै चिज अथवा भनौँ न यो स्वास्थ्य पनि, त्यसपछि तपाईँको आएर भनौँ न अब आवासको लागि पनि होइन, अथवा अहिलेको आधारभूत रूपमा आवासको लागि पनि र घाँसको लागि पनि होइन, घाँसपात कपास यता तीनटै चाहिँ त आधारभूत मानवको लागि आधारभूत चिज हो नि त। तिनी सबै चिजहरू राज्यले प्राथमिकता राख्नुपर्ने हुन्छ कि क्याटेगोरी गर्ने कुरा भयो नि, यो पहिलो, यो दोस्रो तेस्रो भनेर होइन कि तीनटै चिजलाई घाँसपात कपास होइन लाई प्राथमिकता राख्नुपर्ने कुरा हुन्छ। स्वास्थ्यको लागि पनि अहिले पनि कहाँनिर भन्दाखेरि तपाईँको अब प्रशस्त मात्रामा औषधिहरू गएको छैन होइन, अपुगता हामीले देखिरहेका छौँ र समयमा अझै उपचार हुन सकेको छैन। यसै पनि खडेरी लाग्ने क्षेत्रमा भूकम्प गएको छ, गइरहेको छ। अझै पनि कतिपय बिमारीहरू नेपालगञ्ज ल्याउनु पर्ने, काठमाडौँ ल्याउनु पर्ने बिरामीहरू हुनुहुन्छ, उहाँहरू सम्बन्धित जिल्लामै हुनुहुन्छ होइन। अघि पछि मौसम राम्रो हुँदाखेरि सबै ठिक हुँदाखेरि झाडा पखालाले मान्छे बित्ने ठाउँमा चाहिँ भुइँचालो गएको छ, गएको छ। त्यसकारण कुरा कहाँनिर भन्दाखेरि अहिले चाहिँ कुरा कहाँनिर भने अब त्यो सबै कुरालाई सम्बोधन गर्ने राज्यले के सरकारले के गर्नु जरुरी छ भन्दाखेरि यथा साक्य तीनवटै चिजहरू घाँसपात कपास स्वास्थ्य शिक्षाको लागि व्यवस्थापन गर्न उचित छ भन्ने लाग्छ। जस्तो तपाईँले संसदको मानवाधिकार समिति त्यसको सदस्य पनि हुनुहुन्छ, तपाईँले विषय उठाउनु भएको छ संसदीय अनुगमन पनि गरौँ होइन, संसदीय समितिले अनुगमन पनि गरौँ, राहत वितरण कस्तो भइराखेको छ, नागरिकको अवस्था कस्तो छ त्यो गरौँ भनेर तपाईँले आवाज पनि उठाउनु भएको छ। अब त्यहाँ संसदीय अनुगमनको आवश्यकता छ कि छैन? अहिले यस्तो छ, ठिक हो। पहिलो कुरा त हामी मानव अधिकारको दृष्टिकोणबाट मात्रै हामीले त्यो अनुगमन गर्ने कुरा होइन कि, हामी त राज्यको यता सरकारको अथवा जनताको प्रतिनिधि भएको हैसियतले पनि हामीले जनतामा भएका दुःख पीडा र समस्यामा हामी आफ्नो अपनत्व लिने कुरा स्वाभाविकै लिइरहेका पनि छौँ। प्रायःजसो मेरै हकमा हेर्दाखेरि जब घटना सुनिसकेपछि हामी रात पनि सुतेका छैनौँ। यद्यपि कोही फिल्डमा खटेर सुत्नु भएको छैन, कोही चाहिँ हामी काठमाडौँ अथवा काठमाडौँ आसपासमा बस्ने
हामी लिडर जनप्रतिनिधि मैले सवालमा हेर्दाखेरि अब मन्त्री परिषदसँग अब एउटा मन्त्री परिषद सचिवालयसँग होइन छलफल गर्ने कुरा गृह मन्त्रालय छलफल गर्ने कुरा फोन मार्फत पनि गरेर त्यहाँको घटनाक्रम समन्वय व्यवस्थापन मिलाउने काममा त बरु व्यवस्थापन गर्ने कुराहरू हामीले आफ्नो ठाउँमा गरिरहेका छौँ होइन। तर अब त्यो भन्दै जाँदाखेरि विशेष गरेर अब जुन ढङ्गले त्यसलाई तदारुकता ढङ्गले अगाडि बढ्ने कुरा त्यो बढेको छ या छैन त्यो थप पुष्टि गर्ने कुरा होला। तैपनि अहिले जसरी एउटा तदारुकता साथ जानुपर्ने हो नि त्यही कुरामा केही कमी भएको छ भन्ने कुरा महसुस भइरहेको छ। त्यसलाई राज्यले सरकारले जुन ढङ्गले आफ्नो गतिविधि अगाडि बढाइरहेको छ नि उसले आफूले गरेको छ भन्ने कुरा छ नि अब त्यसलाई थप कुरा राज्यलाई सरकारलाई अलिकति सहयोग गर्ने उद्देश्यले हाम्रो मानवाधिकार समितिबाट पनि राज्य व्यवस्थापन समितिबाट पनि एउटा जनप्रतिनिधिको हैसियतले हामीले अनुगमन गर्नुपर्छ भन्ने कुरा मैले स्वयं मेरै पहलबाट मैले कुरा उठाइरहेको छु। भर्खरै मैले सभामुखसँग छलफल गरेर त्यसपछि हाम्रो मानवाधिकार समितिसँगका संयोजकसँग पनि सभापतिसँग छलफल गरेर होइन केही साथी छलफल गरेर म यहाँ आएको छु। तर के हो भने अब त्यसको निम्ति उहाँहरू सकारात्मक हुनुहुन्छ र हामीले यो हाम्रो दायित्व कर्तव्य जिम्मेवारी हो भन्ने कुरा भइरहेको छ र विभिन्न प्रकारका घटनाक्रमहरूबाट पनि हामीले सूचना प्राप्त गर्दाखेरि पनि सरकारको ध्यान आकर्षण गर्ने कुरा यहाँबाट पनि भइरहेको छ। यद्यपि पनि अब प्रत्यक्ष रूपमा पनि त्यहाँ सहभागी भएर एउटा अनुभूति लिने कुरा र जनताका पीरमर्का दुःख सुखमा पनि साथ दिने कुरा सहानुभूति दिने कुरा र राज्यलाई सरकारलाई पनि के त भन्दाखेरि अलिकति त्यो प्रकार सब सुझाव दिनु निम्ति एउटा सम्बन्धित फिल्डमा जानुपर्छ भन्ने कुरा पनि भइरहेको स्थिति छ। त्यो यद्यपि त्यो एउटा समय पर्सिले जनावला त्यो जनावला तैपनि कुरा कहाँनिर भने तपाईँको टिभी टेलिभिजन मार्फत मैले के भन्न चाहन्छु भने जुन ढङ्गले अलिकति जनताले आशा गरिरहेका छन् जनतामा जो पीडा भइरहेको छ जनतामा जुन प्रकारको एउटा समस्या भइरहेको छ त्यसलाई समयमा सम्बोधन गरियोस्। अहिले पनि मैले अब टिचिङ हस्पिटलमा विशेष त रुकुम जिल्लाबाट 8 जना बिरामीहरू त्यहाँ उपस्थित हुनुहुन्छ ल्याइएको छ त 1 जना आइसीयूमा हुनुहुन्छ बाँकी चाहिँ अनि नर्मल बेडमा हुनुहुन्छ। तर हामीले के अनुभूति गरेका छौँ भने सरकारले चाहिँ स्वास्थ्य उपचार निःशुल्क भन्ने गरेको छ तैपनि उहाँहरूले सेटामेल किन्नको लागि पनि पैसा तिर्नुपर्ने स्थिति पैदा भएको छ। त्यो व्यवस्था भएको छैन। त्यसले राई सेटामेल किन्नको लागि पनि बाहिर जो टिचिङ हस्पिटलको फार्मेसीभन्दा बाहिर किन्दाखेरि अनि किन्नुपर्ने स्थिति पैदा भएको छ। एकजना बिरामीको बङ्गारा फेर्न अलिकति त्यो मेटलबाट त्यसलाई हाल्न भनौँ न एउटा अपरेसन गर्नुपर्ने स्थिति पैदा रहेछ। उसलाई 38,000 लागत लाग्ने कुरा भएको छ। उहाँले आफैले किन्नुपर्ने स्थिति भन्ने कुरा भएको छ। तर हिजो मैले के भनेको छु तपाईँले किन्नु पर्दैन राज्यलाई हामी यो भन्छौँ सरकारलाई यो भन्छौँ यो तपाईँले किनेर हाल्ने होइन यो कुनै पनि तपाईँले के त भन्दाखेरि सरकारले निःशुल्क भनेको छ तपाईँले पैसा लगानी गरेर यहाँ उपचार गर्ने हो भने यता तपाईँसँग पैसा छैन होइन मैसँग पनि 2-4 हजार पैसा पनि दिएर आएँ होइन त्यो अवस्था छ भने त राज्यले निःशुल्क गरेको राज्यले निःशुल्क भनेर दियो व्यवहारमा छैन त्यो कुरा विशेष गरेर टिचिङ हस्पिटलको उपचारको प्रक्रियाबाट थाहा हुन्छ कि सेटामल किन्न लागि पनि बाहिर भनौँ न फार्मेसीमा जानु पर्ने र स्वयं पीडितले नै पैसा तिरेर त्यो औषधि किन्दाखेरि त त्यो निःशुल्क भयो त भएन नि त होइन। अनि त्यहाँ कुरोहरू हुनुहुन्छ कुरोहरूले पनि आफ्नै खर्च भनौँ न के त भने खानपिनकै समस्या छ उहाँहरूलाई होइन। अनि त्यो व्यवस्थापनले त व्यवस्था भएन नि त। राज्यले हामी निःशुल्क गर्छौँ हामीले यो गर्छौँ त्यो गर्छौँ भनेर भनिरहँदा प्रचार गर्दा त्यो व्यवहारमा हेर्दाखेरि त पुष्टि गर्न पर्यो कि बिरामीहरूले हामीलाई पनि राम्रो उपचार भइरहेको छ भने महसुस गर्न पर्यो। त्यहाँ कुरुवाहरू जो गार्जियनहरू छन् गार्जियनले पनि राम्रोसँग हाम्रो सेवा सुविधा भएको छ महसुस गर्न पर्यो। हामीले कुनै पनि पैसा खर्च गर्न परेको छैन भन्ने महसुस गर्न पर्यो। त्यो भयो भने राज्यको जो घोषणा छ त्यो पुष्टि भयो। होइन भने घोषणा प्रचार एउटा तर व्यवहार अर्को भइदियो भने त त्यो त सान्दर्भिकता भएन एकतिर व्यवहार अर्कोतिर भइरहेछ। त्यो छ त्यो हुन खोजेको चाहिँ भए छ त्यो त सामान्य टिचिङ हस्पिटलमा थाहा हुन्छ नि त्यो कुरा त त्यो म प्रत्यक्ष भएको। जस्तो अर्को विषय चाहिँ भूकम्पपछि विभिन्न प्रदेश सरकारहरूले 1 करोडदेखि 1.5 करोडसम्मको घोषणा गरे। राजनीतिक दलहरूले नेपाली कांग्रेसले 50 लाख दिने घोषणा गर्यो तपाईँकै पार्टी नेकपा एमाले 1 करोड दिने घोषणा गर्यो र विभिन्न सङ्घ संस्थाहरू निजी सङ्घ संस्थाहरूले खाता नम्बर समेत सार्वजनिक गरेर राहत सङ्कलन गरिरहेका छन् क्या होइन। अब राज्यले एकद्वार नीति भन्छ या निजी संस्थाहरू आफ्नो खाता प्रचार गरेर त्यो खाताबाट पैसा उठाउने सम्मको काममा लागिरहेका छन्। यसले आर्थिक भूकम्प पीडितका नाममा आर्थिक अपारदर्शिताको अर्को खेल हुने हो कि
यो डर पनि छ त्यो तपाईँले भन्ने कुरा यो विगतको अनुभवले पनि जनाउँछ। अहिले पनि त्यो नहोस् भन्ने कुरा 72 सालको भूकम्पबाट र त्यसबाट भएका शिक्षाबाट हामीले जो नकारात्मक शिक्षा प्राप्त गरेर अगाडि बढ्ने कुरा नै हो। त्यसको निम्ति कहाँनिर हो भन्दाखेरि अहिले यो राज्यको असक्षमता हो। राज्यले एउटा घोषणा गर्ने अनि व्यवहार अर्को हुने भनेको राज्यको सरकारको असक्षमता हो त त्यो गर्दा। यद्यपि के विकेन्द्रीकरण सङ्कलन र केन्द्रीकरण वितरण हुने कुरालाई त्यो राज्यले सोचेको हो कि होइन? विभिन्न संस्थाहरूले पनि के गर्ने भन्दाखेरि सङ्कलन गर्न पाउने होइन, तर कसलाई कहाँ केन्द्रित गर्ने भन्दाखेरि सरकारमा राज्यको संयन्त्रमा केन्द्रित गर्ने अथवा एकद्वार प्रणालीबाट अगाडि बढ्ने र एकद्वार प्रणालीमा अगाडि बढिसकेपछि कि सबैलाई समान होइन वितरण गर्ने एउटा सही उद्देश्य सही नियत हो भने त्यो जायज छ होइन। यद्यपि फेरि के हो भन्दाखेरि राज्यको नीति पोलिसी हो एकातिर हुने, अर्कोतिर के त भन्दाखेरि फेरि विभिन्न संस्थाहरू विभिन्न पार्टीहरू अथवा विभिन्न ढङ्गले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय जुन प्रकारको एउटा राहत प्राप्त भएको छ त्यसलाई त्यही ढङ्गले फेरि वितरण गर्न खोजियो भने होइन त्यो पनि के भन्दाखेरि दुरुपयोग हुने खतरा हामी देख्छौँ अथवा दोहोरिने तेरिने खतरा देख्छौँ होइन। नपाउनेले नपाउने नपाउनेले पाउने होइन, त्यो पनि खतरा देखिन्छ। त्यसकारण यो सबै चिजलाई एउटा केन्द्रीकृत एकद्वार प्रणाली बनाउन निम्ति के गर्नु राज्यले गर्नुपर्छ भने सबै संस्था अथवा जो एउटा चन्दादाता अथवा राहत प्रदान गर्ने निकायहरू संस्थाहरू पार्टी होइन जे भए पनि त्यो सबैलाई के गर्नुपर्छ भने आफ्नो ठाउँबाट केन्द्रित गर्नुपर्ने जरुरी छ। त्यो सम्बन्धित एउटा एकद्वार प्रणालीको नीति अनुसार अगाडि बढाउनु जरुरी छ। त्यो र एकद्वार प्रणालीबाट अगाडि जाँदै गर्दा लिँदै गर्दा वितरण गर्दै गर्दा पनि के त भन्दाखेरि एउटा जिल्ला त्यो एउटा भनौँ न भूकम्प पीडितको अवस्थाको आधारमा हामीले त्यो के गर्नुपर्छ भन्ने वितरण गर्नु जरुरी छ। र त्यति मात्रै होइन, राहतको कुरा मात्रै होइन, छिटोभन्दा छिटो निर्माणको प्रक्रियालाई पनि अगाडि बढाउनु जरुरी छ। पुनर्निर्माण पनि जरुरी छ। पुनर्निर्माणको विषयमा म अहिले आउँछु। जस्तो यो बिचमा चाहिँ दुई छिमेकी राष्ट्रहरू भारत र चीनले चाहिँ हाम्रो जाजरकोट र रुकुम पश्चिमको भूकम्प पीडितहरूका लागि राहत घोषणा गरे। चीनले 10 करोड बराबरको, भारतले 16 करोड बराबरको राहत सामग्री दिने भन्यो। अन्य विदेशी मुलुकहरू जो हाम्रा चाहिँ मित्र राष्ट्र छन् उहाँहरूले पनि दिने घोषणा गरे र आउने क्रम पनि चलिरहेछ। यो यति भूकम्प जाँदाखेरि जसरी मानवीय र भौतिक क्षति भएको छ राज्यले धान्न नसक्ने अवस्था हो यो। विदेशीको सहयोगको ओइरो र राज्य त्यो विदेशीसँग हात थाप्न जुन हतारो गरिरहेछ नि यो आवश्यकता थियो अहिले? यो तपाईँले अब मैले के भनौँ यो विषय होइन। पहिलो कुरा त हाम्रो सरकार कुन अवस्थामा छ कस्तो अवस्थामा छ भन्ने कुरा त म यतातिर धेरै लिन चाहँदैन होइन। र यति मात्रै होइन, यो त एउटा मानवीय हिसाबबाट राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरू सरकारहरू र कुनै राष्ट्रले पनि सहयोग गर्ने कुरा यो एउटा मानवीय कर्तव्यभित्र पर्न जान्छ। यसलाई अन्यथा ठान्नु हुँदैन। त्योभन्दा पहिले सामान्य एउटा भनौँ न बाटो निर्माण गर्नको लागि पनि उसले सहयोग लिन्छ भने यो त एउटा के भन्दाखेरि एउटा प्राकृतिक रूपमा अन्तर्राष्ट्रिय पानी प्रकार के हो त भन्दा एउटा घटना हो नि त यो होइन। त्यसको निम्ति मानवीय दृष्टिकोणबाट हामीले सक्छौँ पनि हामीले पनि गर्ने हो होइन। हाम्रो राष्ट्रले पनि गर्ने हो, अरू राष्ट्रको निम्ति मानवीय दृष्टिकोणको आधारबाट यसलाई हामीले यता अमेरिका होस् या त भारत होस् या चीन अथवा मित्र राष्ट्रहरू हुन् या त यो घटनाप्रति एकयुक्तता जनाउने राष्ट्र हुन् त्यसलाई हामीले सहयोग लिने कुरा र दिने कुरामा हामीले अन्यथा ठान्नु हुँदैन। यद्यपि होइन यो यदि सफल राष्ट्र होइन आत्मनिर्भर राष्ट्र अनि त्यो अरू राष्ट्रलाई नै सहयोग दिन सक्ने हैसियत राष्ट्र भएपछि त लिनै पर्छ भन्ने कुरा त होइन, त दिनै पर्छ भन्ने कुरा पनि होइन। यो त अन्तर्राष्ट्रिय संस्था सबैले पनि के बुझेको छ भन्दाखेरि नेपाल एउटा विकास उन्मुख राष्ट्र हो होइन, गरिब राष्ट्र हो। त्यसले गर्दा हामीले पनि सहयोग गर्नुपर्छ। त्यस्तो प्राकृतिक प्रकोप आयो भन्ने पनि होला। यो प्राकृतिक प्रकोप आउनुको पछाडि यो विकास उन्मुख राष्ट्रको मात्रै दायित्व होइन, एउटा विकसित राष्ट्रको पनि दायित्व छ नि होइन। जो एउटा वातावरणीय हिसाबबाट जुन प्रकारको एउटा प्रकोप आउने गर्ने गर्छ नि त्यसले गर्दाखेरि यो सबैको दायित्वभित्र पनि पर्ने गर्छ। त्यसले गर्दा के हो भने यो विषयमा आउने सहयोगहरूलाई होइन एउटा प्रकार त्यो राहतहरूलाई हामीले अब इन्कार गर्ने र स्वीकार गर्ने भन्दा पनि एउटा मानवीय हिसाबबाट सद्भावको हिसाबबाट हामीले स्वीकार गर्नु नै उचित हुन्छ एउटा भन्ने ढङ्गले यसलाई हामीले राज्यको सरकारबाट अक्षमता र सक्षमता भन्दा अक्षमता आफैमा छ होइन सही छ। तर के हो भने मानवीय दृष्टिकोणबाट आएको सद्भावपूर्ण ढङ्गले आएको राहतलाई पनि हामीले के गर्नुपर्छ अस्वीकार गर्दाखेरि त्यो एउटा त्यसलाई
सकारात्मक त्यसले सन्देश दिँदैन। त्यो अवस्था आउँछ। जस्तो अब विपद व्यवस्थापनको विषय हैन, अब 2 जिल्ला प्रभाव पर्यो, अब त्योभन्दा धेरै ठुलो प्रभाव पर्ने गरी फेरि हामी यो विपदमा पुग्न परेको भए झनै ठुलो मानवीय सङ्कट आउन सक्थ्यो हैन। सहायताको दृष्टिकोणले पनि धेरै ठुला सहायताहरू लिनुपर्ने आवश्यकता हुन सक्थ्यो 72 सालको जस्तै। तर जति जुन किसिमको क्षति भयो नि मानवीय र भौतिक, मानवीय क्षति त यसै डरलाग्दो छँदैछ, भौतिक क्षति झनै डरलाग्दो अवस्थामा छ। त्यो दुर्गम क्षेत्रमा जहाँ बिजुली छैन, जहाँ खानेपानीको अवस्था नाजुक छ, जहाँ खाद्य सङ्कटको अवस्था छ, त्यो ठाउँमा यसरी विपद परेको छ। तर पूर्व तयारीको दृष्टिकोणले हाम्रो राज्यले 72 सालबाट हामीले धेरै पाठ सिक्यौँ भनेर हामीले भनिरहँदाखेरि विपद व्यवस्थापनमा राज्यको स्थान चाहिँ कहाँनिर पाइयो यो भूकम्पको अवस्थापछि? विपद व्यवस्थापन मात्र नभएर विशेष गरेर अब एउटा अब अहिले हामी लोकतान्त्रिक व्यवस्था प्राप्त गरेको, गणतान्त्रिक व्यवस्था प्राप्त गरेको होइन, त करिब 8 वर्ष भइसक्यो। अब त यो संविधान निर्माण गरेको करिब 8 वर्ष भइसक्यो होइन। र यो बिचमा एउटा जुन ढङ्गले समाजको विकास र एउटा राष्ट्रको विकास गर्नुपर्ने कुरा हो र आजको आधुनिक युग अनुरूपको होइन विकास गर्नुपर्ने कुरा हो, परिवर्तन गर्नुपर्ने कुरा, त्यो हुन सकेको त छैन नै। अब चाहिँ त्यस बिचबाट पनि होइन, जस्तै यदि राज्य सकारात्मक नै हुन्थ्यो भने, राज्य प्रायः दुर्गमको प्रति सकारात्मक, उत्पीडित जाति जनजातिप्रति सकारात्मक हुन्थ्यो भने सबभन्दा पहिलो कुरा त्यहाँ प्राथमिकता दिनुपर्ने कुरा हो, दुर्गमलाई प्राथमिकता दिनुपर्ने कुरा हुन्थ्यो नि त। जहाँ कि परम्परागत ढङ्गले संरचनाहरू बनेका छन्, एउटा जुन कि दुर्गमको रूपमा के भन्दाखेरि दुर्गमलाई सुगम बनाउने कुरा त बत्ती, बाटो घाटो, बिजुली, सूचना सञ्चार सबै हो नि त होइन। त्यो आफैमा अपुग्ता छ, न टेलिफोनको टावर छ टिप्छ, न फोन टिप्छ, त्यसलाई नै दुर्गम भनियो, त्यसले नै दुर्गम भनियो। अहिलेको हामीले भनेका छौँ 21औं शताब्दी वैज्ञानिकको भनेका छौँ, एउटा के भनेका छौँ भन्दाखेरि लोकतान्त्रिक गणतन्त्र भनेका छौँ, एउटा के भनेका छौँ भने स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, 3 तहका सरकार पनि भनेका छौँ। तैपनि हामीले जनतालाई र जनताको अपेक्षा आशा अनुसार जुन परिवर्तन गर्नुपर्ने अवस्था बदल्न पर्ने हो त्यो बदल्न सकिरहेका स्थिति छैन। त्यसमा पनि के भएर भन्छ कि अझ भन्दाखेरि यो एउटा प्राकृतिक प्रकोपले पनि भएका संरचना पनि भत्काइदिएको स्थिति छ। झन् थप के भयो भन्दाखेरि सङ्कट भयो, सब थप पीडा भएको छ। र यसमा राज्यले होइन, राज्यले एउटा जुन ढङ्गले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हो नि समयमै भूमिका निर्वाह गर्न सकेको छैन। त्यसले गर्दा के हो भन्दाखेरि जसले उसले हरेक ढङ्गले हेर्नु न उसले आफ्नो दायित्व पुरा गर्नुपर्ने हो, दायित्व पुरा गर्ने हिजो पनि गर्न सकेका छैन, अहिले पनि गर्न सकेका छैन। विपद व्यवस्थापनमा राज्य चुकेको छ। विपद व्यवस्थापनमा कि मात्रै नभएर उसले आफ्नो जिम्मेवारीको हिसाबबाट पनि के त भन्दाखेरि एउटा सांस्कृतिक रूपमा परिवर्तन गर्ने कुरा, एउटा भौतिक संरचना परिवर्तन गर्ने कुरा, विकास निर्माणको लागि तदारकता दिने कुरा देखि लिएर विपद व्यवस्थापनको लागि पनि उहिले के गर्दा भन्दाखेरि एउटा त्यो मध्यनजर गर्नुपर्ने कुरा नि दुर्गमलाई जुन परम्परागत ढङ्गले जुन चिज जिइरहेका छन् मान्छेहरू होइन, बसोबास गरिरहेका छन् कि यस्तो विपदमा बढी आक्रमण त्यही हुन्छ भन्ने ढङ्गले सोचेर हरेक विपद व्यवस्थापन एउटा सम्भावित विपद व्यवस्थापनलाई पनि मध्यनजर गर्दै भएको विपद व्यवस्थापनलाई पनि उचित ढङ्गले व्यवस्थापन गर्ने कुरा जो हो नि त्यसमा हाम्रो ध्यान पुगेको छैन, राज्यको ध्यान पुगेको छैन, सरकारको ध्यान पुगेको छैन। त्यसले अब अझै पनि 72ले त पुर्याउन सकेन। अहिले पनि हामी शिक्षाको रूपमा लिने भन्ने कुरा सोच्यो भने त त्यो त हामी अत्यन्तै के त कि पश्चगामी हुन्छौँ त होइन। जस्तै यता तपाईँको कतिपटक शिक्षा लिने अब भनौँ न अहिले भन्ने गरी भाष्य के प्रयोग गरेको छ भने त्यो ठाउँ अत्यन्त परम्परावादी रहेछ, उही ढुङ्गाले माटोले मात्रै बनाएको रहेछ घरहरू, त्यो अलिक आधुनिक भइदियो त्यति क्षति हुने थिएन भन्ने कुराहरू अहिले बुझेको हो त होइन। डोल्पा जिल्ला के आधुनिक बनेको छ त, के रुकुम जिल्ला आधुनिक छ त, अनि के जाजरकोट जिल्ला आधुनिक छ त, दैले कर्णाली आधुनिक छ त। कर्णालीमा जुन ढङ्गले त्यो त कर्णाली भनिएको छ त, ओ परम्परावादी छ। हाम्रा संरचनाहरू, हाम्रा त्यहाँको भनौँ न भूबनोटको आधारमा, त्यहाँको दुर्गमताको आधारमा, त्यहाँको बाध्यताको आधारमा जुन प्रकारको बसोबास छ नि त्यो आधुनिक भनेका छैन। आधुनिक त राज्यले गर्ने कुरा हो नि त होइन। जस्तो अब तपाईँले यति भनिरहँदाखेरि त्यहाँ परम्परागत घरहरू थिए, ती सबै भत्किए। अब कम्तीमा 4000 घर त पुनर्निर्माण गर्नुपर्ने आवश्यकता छ भनेर प्रारम्भिक डाटामा त्यो देखिन्छ।
त्योभन्दा बढ्न सक्छ, त्यो 8,000 9,000सम्म पुग्न सक्छ होइन। अब पुनर्निर्माणको चरणमा पुग्दाखेरि जस्तो 72 सालको भूकम्प र त्यो पछाडि भएका पुनर्निर्माणहरू हेर्दाखेरि राज्यले अनुदान त भन्यो होइन, तर नागरिकले अनुदानका नाममा पाएको शास्ति त आजसम्म पनि मेटिसकेको अवस्था छैन। त्यो शास्ति बिहोर्नेहरू अहिले पनि छन् होइन। त्यो सरकारले दिने किस्ता, जुन भूकम्प पीडितको घर पुनर्निर्माणका लागि दिने जुन 3 लाखको किस्ताबन्दी थियो, त्यो किस्ताबन्दीको अन्तिम किस्ता पाउन नसकेर छटपटाउनेहरू अहिलेसम्म पनि छन् 72 सालका। भनेपछि अब त्यहाँ पुनर्निर्माणको अवस्था आउँदाखेरि भौगोलिक विकटता एकातिर छ, अर्कोतिर स्थानीय सरकारलाई सङ्घीय सरकारले विश्वास पूर्ण रूपमा नगरेको अवस्था छ, र अर्कोतिर नागरिकहरूको अवस्था, आर्थिक अवस्था अत्यन्तै कमजोर अवस्थाका नागरिकहरू यो भूकम्पबाट प्रभावित भएका छन्। अब पुनर्निर्माण राज्यले कसरी गर्दा उपयुक्त होला? होइन, यस्तो अब पहिलो कुरा त अहिले जिम्मेवारीको हिसाबबाट अब स्थानीय सरकार पनि छ, प्रदेश सरकार पनि, सङ्घ सरकार छ, तर अब यसलाई पहिलो कुरा त तीनटै तहका सरकारहरूले एकताबद्ध ढङ्गले एउटा गुरु योजना निर्माण गरेर अगाडि बढ्नुपर्ने आवश्यक छ। र तपाईँले भनिरहँदा जस्तै 72 सालको भूकम्प पीडितहरूले पनि अहिलेसम्म राहत पाउन सकेको स्थिति छैन। अहिलेसम्म त्यसका केही घाउहरू, त्यसका पीडाहरू अझै पनि कायमै छन्, त्यो बाँकी नै छ। ती हुँदाहुँदै पनि दोस्रो घाउ, दोस्रो पीडा थपिएको छ। तर अब अहिले पनि सरकारले के गरेको छ भन्दाखेरि 2 लाख के त भन्दाखेरि मृतक परिवारले दिने भन्ने कुरा गरेको स्थिति छ, तर पाउन त पाएको छैन त अहिलेसम्मलाई होइन। एकातिर 2 लाख घोषणा गरेको छ, मृतकका परिवारले पाउन सकिरहेको स्थिति छैन। किरा काज कसरी गर्ने भन्ने कुरा भनौँ न, एउटा समस्या भइरहेको छ। आधारभूत समस्या कसरी हल गर्ने भन्ने कुरा समस्या भइरहेको छ। त्यो घोषणा गर्न पूर्व वितरण गरेर घोषणा गर्दा राम्रो हुन्छ। पहिला घोषणा गरेर आशातीत बनाउने, अनि समयमा के त त्यो प्राप्त नहुने हुँदाखेरि थप पीडा हुन्छ त्यो कुरा होइन। त्योभन्दा बरु के हो भन्दाखेरि जुन ठाउँमा बिरामीहरू उपचार गरिरहनुभएको छ त्यो ठाउँमा एउटा कोषको व्यवस्था गरिदिएर होइन के गर्ने भन्दाखेरि त्यहाँ भएका आधारभूत समस्याहरू जो हुन्छ नि त्यो आधारभूत समस्या समाधान गर्नलाई सहजता हुन्थ्यो होइन। त्यस्तै अहिले पनि कहाँनिर भन्दाखेरि जस्तै पुनर्निर्माणको कुरादेखि लिएर सबै कुरा जुन छ, अब एउटा कर्णाली कुरा मात्रै मैले कुरा गर्दाखेरि 72 सालको भूकम्पले पनि कर्णाली झकझक्याएको छ। सुदूरपश्चिममा भएका बीचमा 4 हेक्टर भनौँ न हेक्टरका त्यसपछि 3 हेक्टर जति भूकम्प सुदूरपश्चिममा आएका छन् नि, त्यसले पनि कर्णालीलाई अलिकति भनौँ न झकझक्याएको छ। 51 वटा भूइँचालो आयो, त्योमध्ये अधिकांश सुदूरपश्चिममा गएको छ। त्यसले पनि कर्णालीलाई प्रभावित बनाएको छ। अहिले त्यसमा थप चाहिँ जुन प्रकारको 6.4 एउटा हेक्टरको जुन भूकम्प आयो, यसले जुन एउटा क्षेत्रविशेष बनाएको छ। अब सिङ्गो कर्णालीलाई केन्द्रबिन्दु बनाएर कि भनौँ न अब भूकम्पमा एउटा प्रभावित जिल्ला छनै छन्, भूकम्प र जागरुक त भइहाले, त्यसको वरपरिका जिल्लाहरूलाई पनि विभिन्न ढङ्गले विभिन्न कालखण्डमा भएको भूकम्पले क्षेत्रविशेष बनाएको छ र त्यहाँका जनताहरू अत्यन्तै पीडित छन्। त्यसले गर्दाखेरि सिङ्गो कर्णालीलाई एउटा प्रकारको एउटा गुरु योजना बनाएर होइन त्यहाँको पर्याप्त जसो बस्तीको विकास कसरी गर्ने, संरचना कसरी बनाउने, बाटाघाटो कसरी बनाउने, स्वास्थ्यको व्यवस्थापन कसरी गर्ने भन्ने ढङ्गले एउटा आधुनिक कर्णाली, परम्परागत कर्णाली होइन कि आधुनिक कर्णाली बनाउने मोडेलबाट के गर्न सक्नुपर्छ भन्दाखेरि यति बेला एउटा त्यो राज्यले त्यो सरकारले त्यो के गर्नु त्यो बनाएर खाका तयार पार्नुपर्छ, त्यो गुरु योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ होइन। नत्र भने के त भन्दाखेरि कुराको निम्ति कुरा, योजनाको निम्ति योजना, भाषणको निम्ति भाषण होइन। अनि उत्पीडित कर्णाली भनेको छ, पिछडियो कर्णाली भनेको छ, अनि त्यसलाई के त भन्दाखेरि कर्णालीलाई एउटा अग्रगमनतिर लैजाने कुरामा नसोच्ने, त्यो प्लान नबनाउने भयो भने त हुँदैन नि त। त्यसकारण के हो भने अब एउटा प्रकारको प्राकृतिक ढङ्गले जुन प्रकारको एउटा कर्णालीलाई चेतना दिएको छ, राज्यलाई चेतना दिएको छ होइन, कर्णाली एउटा प्रकार कर्णालीलाई आधुनिकरण गर भन्ने प्रकारको एउटा सन्देश दिएको छ। त्यो कुरालाई राज्यले सरकारले बुझ्नु पर्यो, बेलैमा बुझ्नु पर्यो, त्यो प्रकारको कमान गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। त्यसरी अगाडि बढ्ने इच्छा शक्ति देखिन्छ कि देखिँदैन राज्यसँग, क्षमता र इच्छा शक्ति? पहिलो कुरा त इच्छा शक्ति भयो भने क्षमता आफै आउँछ, प्राप्त हुन सक्छ। नेपालमा अक्षमता भन्ने छैन। प्राकृतिक स्रोत साधनको हिसाबबाट हेर्दाखेरि हामी सम्पन्न छौँ र नेपाल आफैमा जनश्रमको हिसाबबाट पनि हामी सम्पन्न छौँ, तर त्यो व्यवस्थापन पाटो कमजोर छ होइन। कुनै एउटा धनी र गरिब भन्ने कुरा गरिन्छ नि, धनी र गरिब भन्ने कुरा अरू देशले दिएर धनी हुने र
नदिँदा गरिब हुने भन्ने कुरा होइन नि त। धनी र गरिब भन्ने कुरा त्यको प्राकृतिक स्रोत साधन के हो, त्यहाँको माटो के हो, त्यहाँको जनशक्ति के हो, त्यहाँको चेतना के हो भन्नेमा भर पर्छ नि त। नेपालको सन्दर्भमा हेर्दाखेरि हामी चेतनाको कमी पनि होइन, अनि वातावरणीय हिसाबबाट कमी पनि होइन, उत्पादनको हिसाबबाट हेर्दाखेरि पनि त्यो कमी पनि होइन। हामी एउटा भनाइ चाहिँ हाम्रो जुन चिज छ नि जहाँ ती फाल्यो भने फल्छ त, उम्रिन्छ त, त्यस्तो प्रकारको एउटा भनौँ न एउटा असल वातावरण भएको देशमा हामीले आफैले आफूलाई कमजोर र क्षमता छैन भन्ने कुरा गर्छौँ नि होइन। त्यो हामी तपाईँले भने जस्तै हाम्रो मानसिकतामा हाम्रो कमजोरी छ। त हाम्रो त्यो प्रकारको एउटा के त भन्दाखेरि एउटा इच्छा शक्तिमा होइन कमी होला। तर इच्छा शक्ति अन्तर हृदयदेखि लगाव गर्ने हो भने, लगानी गर्ने हो भने, सोच्ने हो भने हामीले के गर्छौँ भन्दाखेरि हामीले गर्न सक्छौँ भन्ने लाग्छ। तर इच्छा शक्ति कहाँ छ भन्दाखेरि मान्छेको सरकार अब गिराउने, सरकार ढाल्ने होइन, हाम्रो इच्छा शक्ति त्यता पनि हुन सक्ने कुरा भयो। एउटा अर्को इच्छा शक्ति कस्तो छ भन्दाखेरि अब एउटा समग्र एउटा होल प्लान बनाएर अगाडि बढ्नुभन्दा पनि होइन एउटा आफ्नो टिम बनाइ जाने होइन, आफ्नो टुक्रे सोच, एउटा जुन टुक्रे सोच चिन्तन छ नि त्यसबाट जाने खोज्ने होइन, त्यसले गर्दाखेरि पनि क्या भएको इच्छा शक्ति पनि दुरुपयोग हुने र अनिच्छातिर प्रकट हुने स्थिति पनि देखा पर्छ। त्यसले गर्दा मैले के भन्न चाहन्छु भने कि अब नेपाललाई हामी कमजोर देख्ने होइन, नेपाली जनतालाई कमजोर देख्ने होइन, नेपालको चेतना छैन भन्ने कुरा होइन। चेतना भनौँ प्रचुर मात्रामा छ, क्षमता छ, साधन स्रोत छ, त्यसलाई हामी युटिलाइज गरी लैजानु पर्ने त्यो प्रकारको एउटा शक्ति चाहिएको छ, त्यो इच्छा शक्ति चाहिएको छ। इच्छा शक्तिको अभाव अझै पनि कमी छ भन्ने म राख्न चाहन्छु। हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। धन्यवाद। एउटा हिमालय टेलिभिजन मार्फत जो समसामयिक विषयमा तपाईँले जुन प्रकारको एउटा जनतालाई सूचित गर्ने एउटा अवसर दिनुभयो त्यसको निम्ति हिमालय टेलिभिजन लगायत तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। यो तपाईँको टेलिभिजन मार्फत जुन एउटा दुःखद घडीमा प्राकृतिक प्रकोप मार्फत जुन प्रकार दुःखद घडी रुकुम र जाजरकोटलाई परेको छ, त्यहाँका जनता रोइरहेका छन्, छटपटिरहेका छन्, पीडाबोध भइरहेका छन्। त्यसको निम्ति हाम्रो एउटा जुन प्रकार यसले 151 जनाको जुन मृत्यु भएको छ ती सबै मृतकप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेप्रति म भनौँ न एउटा शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहन्छु। सम्पूर्ण परिवारमा संवेदना प्रकट गर्न चाहन्छु र सरकारलाई के भन्न चाहन्छु भने छिटोभन्दा छिटो राहत वितरणको व्यवस्था गरियोस्, घाइतेहरूको शीघ्र स्वास्थ्य उपचारको व्यवस्था गरियोस् र यो उद्धार कार्यमा जुन प्रकारले त्यहाँको जनता, नागरिक समाज, पार्टी कार्यकर्ताहरू र त्यसपछि त्यहाँको स्थानीय सरकार र सुरक्षा निकाय होइन लागिरहेको छ त्यसप्रति म धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद, रुकुम पश्चिमका सांसद चन्द्रबहादुर विश्वकर्मा। उहाँसँग हामीले रुकुम र जाजरकोटमा भूकम्पले पुर्याएको क्षति र त्यो क्षतिसँगै त्यहाँ राहत पुनर्स्थापना र त्यहाँका नागरिकहरूको जीव धनको रक्षाका लागि भइरहेको प्रयासको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।